असार महिना लागेपछि पोखराको मुख्य चोकहरूमा टुसा खोज्नेहरूको भिड देखिन्छ। हेर्दा सानो लट्ठीको मुठा जस्तो देखिने यो माछापुस्रे र अन्नपूर्ण हिमालको फेदमा पाइने मालिङ्गे जातको निगालोको भर्खरै पलाएको टुसा हो। यो टुसा कास्कीको लुवाङलेग, सार्दी खोला र माछापुस्रेमा पाइन्छ। समुद्री सतहबाट 2500 देखि 3500 मिटर उचाइमा पाइने टुसा पछिल्लो समय वर्षायामको पहिलो रोजाइको तरकारी हो। नेपालका अन्य भूभागमा यस्तो टुसा बिरलै पाइने भएकोले पनि यसको माग बढ्दैछ। अन्त प्रायः जस्तो पाउँदैन यो टुसा, पोखरामा एकदम राम्रो पाउँछ, अनि त्यही भएर मैले उहाँको लागि अब चाख हुन्छ नि त बाहिर, अनि त्यही भएर मैले उहाँको लागि पठाइदिनु भएको। निगालोको यो टुसा राष्ट्रिय प्रकृति संरक्षण कोष अन्तर्गत अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्याभित्र पाइन्छ। खास गरी यो जङ्गली जनावर दुर्लभ रेड पाण्डा, कालो भालु, मृग लगायतको प्रमुख आहार मानिन्छ। केही वर्ष अघिसम्म बजारमा टुसा अवैध रूपमा बिक्री वितरण भइरहेको थियो। टुसाको तस्करी नरोकिएपछि हाल आएर टुसा पाइने सिजनमा टेन्डर नै खोलेर एक महिना टुसा टिप्न दिन थालिएको छ। हरेक वर्ष माछापुस्रे गाउँपालिका 2 सार्दी खोला, वडा नम्बर 1 माछापुस्रे र वडा नम्बर 8-9 लुङलेग गरी 3 ठाउँमा 3 जना ठेकेदारलाई उत्पादनको 60% टुसा टिप्न एक क्यापले अनुमति दिन्छ। टुसा व्यापारलाई वैधानिकता दिएपछि यसको माग बढेको छ। जस्तो अब यो एक एपले त 2 महिना मात्रै खुलाउँछ भन्छ, अरू बेला चाहिँ कसरी आउँछ? अब यस्तो हो, त्यो के अरे उनीहरूको जुन घाटा लाग्छ नि त्यो पूर्ति गर्नलाई भाइबाट सहमति भएर ल्याउँछन्, धेरै ल्याउनन्, थोर थोरै ल्याउँछन्। ए सो उता पनि बस्ने गरेर राख्छन्? हजुर। ए जस्तै अब यो अहिले चाहिँ पोखरामा कतिको अहिले यसको माग चाहिँ कस्तो छ अहिले? अहिले त्यति पहिलाको भन्दा त धेरै कम हो, तर भए पनि अहिले यो चाहिँ नयाँ आएको भएर अहिले चाहिँ खपतै भइरहेछ। टुसाको व्यापार त राम्रै हुन्छ, बल्ल सुरुवात छ, भर्खर भर्खर आँखा टुसा त हाम्रो काठमाडौँसम्मको काठमाडौँ, भैरव, नारायणगढ चितवन सतततै पुग्छ। ए अनि यो चाहिँ यसको पोखराको कोसेलीको रूपमा लिन्छन् यसलाई? पोखराको कोसेली भनेकै कालो निउरो र टुसा। अहिले पोखरामा टुसा प्रतिमुठा 100 देखि 150 रुपियाँमा बिक्री भइरहेको छ। टुसाको व्यापार र माग फस्टाएको छ, अनि सरकारले केही राजस्व सङ्कलन पनि गरेकै छ। तर दुर्लभ रेड पाण्डा लगायत अन्य जङ्गली जनावरको प्रमुख आहारा यसरी व्यापार हुँदा त्यसले पार्ने प्रभाव पारे प्रश्न उठ्न थालेको छ। यस्तो छ, यो टुसा चाहिँ विशेष गरी चाहिँ वर्षायाममा हुने भएको कारणले असार साउन भदौसम्म चाहिँ टुसाको चाहिँ सङ्कलन हुन्छ। यो सङ्कलन गर्दाखेरि हाम्रो चाहिँ संरक्षण क्षेत्र व्यवस्थापन समिति CMC भन्ने हुन्छ त्यो, अनि हाम्रो इलाका संरक्षण कार्यालय र गाउँपालिकासँग समन्वय गरेर त्यसलाई सङ्कलन गर्न दिइन्छ। त्यसरी सङ्कलन गरिसकेपछि कानुनी प्रावधानहरू पुरा गरेर यसलाई चाहिँ निकासीको लागि चाहिँ छोटपुँजी दिइन्छ र बजारीकरण हुन्छ। त्यसरी नै सङ्कलन र बजारीकरण हुने गर्छ टुसाको हकमा। अनि यसरी बजारीकरण हुँदाखेरि चाहिँ हामीले चाहिँ टुसा चाहिँ कति सङ्कलन गर्ने त भन्दाखेरि चाहिँ त्यहाँ रहेको टुसाको धेरैमा चाहिँ 60% सङ्कलन गर्ने, जसले गर्दाखेरि वन्यजन्तुको आहारमा कमी नहोस् र मानवीय आवश्यकता पनि पुरा होस्, यसले गर्दाखेरि सबैलाई चाहिँ सहज हुने हिसाबले चाहिँ हामीले गर्छौँ। यसको कार्ययोजनामा त्यही अनुसार बनाइएको हुन्छ र कार्यान्वयन गरिन्छ। टुसातर्फको यो आकर्षणलाई पूर्तिका लागि सरकारले यसलाई बालिका रूपमा विकासको व्यवस्था गर्नुपर्ने आवाज समेत उठ्न थालेका छन्। News 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।